यसको मतलब अभद्र व्यवहार अन्तर्गत सायद उहाँले धरौटी खोल्न चाहनु भएको अथवा केही गर्न चाहनु भएको हो। अन्जानमा मैले खाएर गरेको गल्ती हो यो, होइन मैले नचाहँदा नचाहँदै चाहँदा चाहँदै म त्यस्तो पिएको थिएँ, मैले पिएको थिएँ, म अलिकति होसमा पनि थिइनँ, मैले त्यो हिसाबले गर्दाखेरि यो कुराहरू मेरो आयो भनेर उहाँले भन्नुभयो। मान्छेमा गल्ती हुन्छ, उहाँले आफ्नो गल्तीको रियलाइज गर्नुभयो। एउटा बहिनीलाई पनि भोलि मिस एउटा भर्खर एउटा 100 उसमा सूचीमा परेर एउटा मान्छे विश्वले चिन्ने एउटा हुनुभएको छ, होइन भोलि त्यही दाइले मेरै बाउले गर्दा यो ठाउँमा बहिनीले पक्कै पनि सोच्नुभएको छ होला। गल्तीको जुन प्रकृति छ त्यसलाई उहाँले प्रायश्चित गर्नुभएको, सजाय पनि त आखिर भोग्नु भयो, होइन सुनिल? त्यस कारण हिजो चाहिँ मन मिल्दा चुम्मा चाटी, आज चाहिँ कुस्तम कुस्ती, यो हुनै सक्दैन। हिजो के विवाह के विवाह के विवाह भने जसै गरी विनय भा विनय भा विनय भा भयो। अहिले कस्तो भयो समाज भने तपाईँको जाँड रक्सी खाउँ भने पनि सबैले खानिदिन्छन्, 10 रुपियाँको औषधि किन्यो भने पनि कसैले पनि किन्दैन, त्यो अवस्था छ। हामी त्यो होइन, हामीले दुःख पर्दाखेरि साथ दिने हो, चाहे चाहे तपाईँलाई परोस्, चाहे सपना बहिनीलाई परोस्, चाहे एबिसिडी सबैलाई परोस्, हामी दुःखमा सबैलाई साथ दिने मान्छे हो। धन्यवाद, धन्यवाद। हजुर, म पुण्यजीबाट अलिकति अगाडि बढ्न चाहे, जस्तो विनयजङको अवस्था, अहिलेको अवस्था के छ ठ्याक्कै बताइदिनुहोस्। आज हामी बिहानदेखि नै यसको फलोअपमा छौँ। हामी सर्वप्रथम सिडिओ अफिसमा गएका थियौँ, त्यहाँ उहाँलाई ल्याइएको रहन्छ, आज त्यहाँ ल्याउने र यो अभद्र व्यवहार अन्तर्गतको मुद्दा अन्तर्गत त्यहाँ कारवाही प्रक्रिया अन्तिम चरणमा पुर्याउने भन्ने कुरा थियो, त्यहाँ उहाँ आउनुभयो। त्यसपछि हामी त्यहाँ सिडिओ साहबसँग अलिकति कुराकानी भयो भन्ने बुझिएको छ, के कस्तो रेस्पोन्स दिनुभयो? म सबै कुरो राख्छु। त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालयमा गइयो, जहाँ म्याद थप्न कैदीबन्दीहरूलाई ल्याइने गरिन्छ थुनुवाहरूलाई, त्यहाँ उहाँ आउनुभएको थिएन र आज पनि ल्याइएन। त्यसपछि सिडिओ साहबसँग मेरो कुराकानी भयो, काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूसँग, र उहाँले के भन्नु भने ठिकै छ, इजलासमा मुद्दा आओस्, मेरो इजलासमा आइसकेपछि म त्यसको कानुनी प्रक्रिया सुरु गर्छु र इजलासमा आइसकेपछि टुङ्ग्याइदिन्छु भन्नुभयो। यसको मतलब अभद्र व्यवहार अन्तर्गत सायद उहाँले धरौटी खोल्न चाहनु भएको अथवा केही गर्न चाहनु भएको होला। के गर्न चाहनुहुन्छ त्यो उहाँको कुरा हो, हामीलाई थाहा छैन, अज्ञात छ। पोजिटिभ रेस्पोन्स आयो? होइन, सिडिओ साहबले एउटा डिप्लोमेटिकली प्रशासनिक मान्छे हो, उहाँले राम्रो फिडब्याक दिनुभयो। पोजिटिभ आयो भनाइको मतलब कसैको पक्ष वा विपक्षमा भन्दा पनि उहाँले न्यायिक काम म गर्छु, दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने आशय प्रकट गर्नुभयो, जसको साक्षी तपाईँहरू नै हुनुहुन्छ। त्यसपछि हामीले पनि सिडिओ साहबलाई के भन्यौँ भने, अब हुन त गाउँघरतिर काँक्रो चोर र मुर्की शास्ती भनिन्छ, उहाँले प्रायश्चित गरेर म डिप्रेसनमा जानुभएको छ, धेरै नै उहाँ मानसिक तनावमा हुनुहुन्छ, भोलि कसैको हत्या आत्महत्या नहोस्, कसैको अपहत्य नहोस्, कसैको जीवन बर्बाद नहोस् भनेर मानवीय एङ्गल राखेर एकचोटि सुध्रिने मौका खोज्छ कसैले भने त्यसमा विचार गर्ने कि भन्दा ठिक छ, म विवेकशील छु भनेर उहाँले भन्नुभएको छ। र हामीले सिडिओ साहबको त्यो भनाइपछि हामी सिधै सुनिलजी, म हाम्रो टिम ठ्याक्कै टेकु गएर त्यहाँ डिएसपी चन्दसँग हामीले भेट्यौँ। चन्द सरसँग भेटिसकेपछि उहाँले राम्रो कोअपरेसन गर्नुभयो र हामीसँग भएको कुराकानी अनुसार उहाँले के भन्नुभयो भने, दुईवटा मुद्दा प्यारल अगाडि बढिरहेको छ, एउटा साइबर क्राइम, एउटा अभद्र व्यवहार। अभद्र व्यवहार भनेको त तपाईँलाई थाहा छ, त्यसको सजायको विषयमा पनि मैले भन्नु पर्दैन, 500 देखि 28 हजारसम्म हुन्छ र म्याक्सिमम 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ र त्यो कुनै फौजदारी केस होइन, जागिरबाट हात धुनु पर्दैन अथवा त्यो विदेश जान रोका हुने जग्गा रोका हुने आदि इत्यादि पनि हुँदैन, त्यो साधारण किसिमको सिडिओले टुङ्ग्याउने, सिडिओको इजलासमा टुङ्गिने मुद्दा हो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। त्यसको धरौटी खोल्ने प्रक्रिया हुन्छ, अब त्यो कहिले खोल्ने भन्ने कुरो चाहिँ अज्ञात छ, हामीलाई थाहा छैन, तर भोलि मुद्दा पेस हुँदैछ भन्ने कुरो चाहिँ, अभद्र व्यवहारको मुद्दा भोलि सिडिओको इजलासमा पेस हुँदैछ र त्यसपछि सिडिओको स्वविवेकीय अधिकार हुन्छ र त्यहाँ उहाँ काम कारवाहीमा अगाडि बढ्नुहुन्छ। जहाँसम्म यो साइबर क्राइमवाला मुद्दा छ, तपाईँलाई थाहा छ विनयजीको पेन ड्राइभ र मोबाइल अहिले फरेन्सिक डिजिटल ल्याबमा पुगेको छ, यसको मतलब फोटोहरू उहाँले भन्नुभएको थियो नि, म सिध्याइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु, मलाई कम सम्झेको सपना म सिध्याइदिन्छु, ना अब अश्लील तस्विरहरू फोटाएर भिडियोहरू छ तिम्रो सार्वजनिक गरिदेऊ भनेको कुरामा चाहिँ उहाँ लगेर, अब त्यो एउटा लामो प्रक्रिया हुँदो रहेछ, गहिरो अनुसन्धान भइरहेको छ भन्ने हो, गहिरो अनुसन्धान हुन्छ र मैले पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूसँग गरेको कुराकानी अनुसार 1 महिना यता डिलिट गरिएको फोटोहरू रिकभर हुन्छ, विदेश गयो भने चाहिँ अलिकति लामो समयदेखिको रिकभर हुन्छ भन्ने बित्तिकै त्यसको प्रोसेसमा दुधको दुध पानीको पानी छुट्याउने गरी उहाँहरू काम कारवाही गर्दै हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ, अब हेर्नुहोस् साइबर क्राइमको मुद्दा चाहिँ के हो त भन्दा अदालतमा फैसला हुने मुद्दा हो, अदालतको न्यायाधीशको बेन्चमा त्यो पुग्छ र
त्यसपछि सर वकिलले बहस गरिसकेपछि तथ्य र प्रमाणको आधारमा मुद्दा फेस गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ भोलि यदि धरौटी यो अभद्र व्यवहारमा खुल्यो भने पनि हामी चाहन्छौँ अथवा चमत्कार भएर यो साइबर क्राइमको पनि धरौटी खुल्ने अथवा केही त्यस्तो हुनसक्छ, त्यो चाहिँ आठौँ आश्चर्य चमत्कारै हुन्छ भोलिको दिनमा। तर भोलि एउटा केसमा धरौटी खुल्यो मानौँ भने पनि त्यो पनि ग्यारेन्टी छैन। पुलिसले कसरी अनुसन्धान गरिरहेको छ, कसरी फाइल पेस गर्छ, फेरि सिडिओ साहबलाई रातारात केही दबाब आउँछ कि प्रभाव हुन्छ यसको विषयमा भन्न सकिँदैन। हिरासत बसाई लम्बिन्छ भन्नुहुन्छ। यस हिसाबले हेर्दा, मुद्दाको प्रकृति हेर्दाखेरि विनयजङजी अलि केही समय बस्नुपर्ने हो कि वा चमत्कार भएर भोलि छुट्नुहुन्छ त्यो थाहा छैन। म सुनिलजीसँग अलिकति जोडिन चाहेँ। जस्तो सुनिलजी, तपाईँहरू भनौँ न बाहिर हुँदा धेरै कामहरूमा सहकार्य गरेर अगाडि बढ्नुभयो, आज तपाईँकै दाई हिरासतभित्र हुनुहुन्थ्यो, भेट्नुभयो, कस्तो महसुस भयो अलिकति बताइदिनुहोस्। ओमजी, सबभन्दा सुरुमा मैले तपाईँलाई बारम्बार तपाईँहरूको मिडियामा भनि पनि रहेको छु, विनयजीसँग मेरो धेरै अगाडिदेखिको चिन्जान हो र धेरै अगाडिदेखिबाट सहकार्य कामहरू, किनभने उहाँ पनि यहाँको लोकल, म पनि यहाँको लोकल, उहाँको धेरै सङ्घ संस्थासँग म पनि रिलेटेड र म मेरो क्लबमा उहाँहरू पनि आउने, काम गर्ने, हामी पनि उता जाने, हामी त्यसरी काम गर्थ्यौँ। एउटा कुरा जस्तो सुकै जे भए पनि एउटा एउटा मानवीय दायित्व हुन्छ, मानवीय धर्म हुन्छ, होइन? मैले बारम्बार भन्छु, मन्दिरमा घन्टी बजाउँदा मात्र धर्म हुन्छ भन्ने कुरो हुँदैन। तपाईँको दुःख पर्दाखेरि सबभन्दा ठुलो कुरो साथ दिन सक्नु त्यो सबभन्दा ठुलो कुरा हो। सुखमा त सबैले साथ दिन्छ, मैले बारम्बार भनेको छु। त्यो यसैले गर्दाखेरि दुःखमा साथ दिनुपर्छ। त्यसकै लागि त्यो आजदेखिबाट होइन, दुई चार दिन भयो पुण्यजी र म हामी लगायत बिहानदेखिबाट बेलुकासम्म नै सकभर कसरी हुन्छ, एकचोटि त्यो गल्ती गर्नुभयो, गल्ती गरे पनि नगरे पनि, अहिले जसरी तपाईँले भन्नुभयो, जसरी त्यो हामीले गएर विनयजीलाई त्यहाँ गएर भेट्यौँ, हामीसँग रुनुभयो, उहाँले कति रुनुभयो, डिप्रेसनमै हुनुहुन्थ्यो तपाईँले त्यहाँ भेट गर्दाखेरि, हामीले तपाईँको हिरासतबाट के मेसेज पठाउनु? मैले त्यो अब अन्जानमा मैले खाएर गरेको गल्ती हो यो, होइन? मैले नचाहँदा नचाहँदै चाहँदा चाहँदै म त्यस्तो पिएको थिएँ, मैले पिएको थिएँ, म अलिकति होसमा पनि थिइनँ, मैले त्यो हिसाबले गर्दाखेरि यो कुराहरू मेरो आयो भनेर उहाँले भन्नुभयो, होइन? अब हाम्रो भूमिका पनि हुन्छ, हामीले पनि त्यो अब तपाईँको उहाँ त्यो अलिकति हेर्दाखेरि अलिकति बिरामी जस्तो अलिकति त्यस्तै हो भन्नुभयो, तपाईँहरूले कपाल सपाल काटेर अलिकति हुन्छ नि मान्छे जिङ्रिङदेखि त्यो, त्यो हिसाबले गर्दाखेरि त्यो हामीले साथीभाइदेखि लिएर सबैलाई पनि भन्यो तपाईँको उपचारको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो पनि भन्नुहोस्, हामी सबै कुरा, किनभने म एउटा कुरा के सुखमा सुखमा साथ दिने होइन कि दुःखमा साथ दिनु सक्नु पऱ्यो, सुखमा त सबैले साथ दिन्छ, सुखमा साथ दुःखमा साथ दिनु पो साथी हो त। त्यसैले गर्दाखेरि आज गएर भेट्यो, अब हामीसँग त उहाँले आँसु झार्नुभयो, हामीलाई हाम्रो पनि मन रोयो, होइन? अब हामीले हाम्रो तर्फबाट सक्ने जति हामी गर्छौँ, हुन्छ हामीले कसैको पक्ष विपक्षमा छैनौँ, सत्य न्याय इन्साफको पक्षमा छौँ, अन्याय अत्याचार भ्रष्टाचार दिनुपर्छ, तर मानवीय दायित्वको हिसाबले मान्छेलाई रूपान्तरण हुने मौका दिनुपर्छ, किनभने डाकु नै वाल्मीकि भएको हो। जस्तो म जेनिसाजीसँग थोरै जोडिन चाहेँ, भनौँ न विनयजङलाई अभद्र व्यवहार पछि अर्को, त्यस पछाडि फेरि अर्को पनि होला, यो एउटा मुद्दा दर्ता पछि दर्ता खात लागिरहेका छन्, होइन? एउटा सपना बहिनी छोरीले, छोरीको एउटा मनले त्यतिसम्म बाउलाई अझै भनौँ न एउटा हिरासतमा अझै राख्नुपर्छ भन्ने किसिमको सोच्न सक्छ होला, के छ? होइन, यस्तो हो, हिजोको दिनमा उहाँहरूको यति राम्रो सम्बन्ध थियो, सम्बन्ध थियो भने होइन, अहिले सानो कुराले गर्दा उहाँहरू वाद विवादमा आउनुभन्दा पनि मलाई लाग्छ कि बाबु उहाँले त्यस्तो गर्नु जस्तो लाग्छ। मान्छेमा गल्ती हुन्छ, उहाँले आफ्नो गल्तीको रियलाइज गर्नुभयो, एउटा कुन अवस्थामा हुनुहुन्थ्यो, ड्रिङ्क्समा गरेको अवस्थामा हुनुहुन्थ्यो भने मान्छे अब प्रेमी नै हुनुहुन्थ्यो सायद उहाँ दाई, होइन? अब जस्तो सुधार केन्द्रमा बसेर आउनुभएको थियो, अब यस्तो गर्दैन भन्नुभएको थियो, होइन? मान्छेलाई एउटा टेन्सन, मानसिक टेन्सन भएपछि मान्छे डिप्रेसनमा गएपछि मान्छे पनि बोल्छ जस्तो लाग्छ। त्यो ठाउँमा जेनिसा बोरा त्यस्तै नै भयो भने कतै बेला टर्चर आयो भने जेनिसा बोराले पक्कै पनि बोल्छ जस्तो लाग्छ, होइन? म पनि बोल्न सक्छु भोलि, भोलि मलाई कुनै टर्चर मानसिक टेन्सन भयो भने त म बोल्न सक्छु नि त, भोलि म डिङ्सै गरेँ भने। तर मान्छेमा गल्ती हुन्छ, दाइले गल्ती गर्नु रियलाइज गर्नुभएको छ, तर मैले भन्छु बाउ छोरी एकचोटि बाउलाई के अरे गल्ती रियलाइज गर्नुहुन्छ भने पक्कै पनि बहिनीले त्यसको सजाय दिनुभन्दा पनि एकचोटि बाउलाई चाहिँ अलिकति त्यसमा अब आइन्दा यस्तो नगर्नुहोस्, होइन? बरु बाउ छोरी मिलेर के मलाई लाग्छ मिलेर अबदेखि हाम्रो सम्बन्ध भयो, हिजोको दिनमा के बाउ छोरी नै थियो, अबको दिनमा पनि तपाईँको उसमा काम गर्नुहोस्, म मेरो उसमा काम गर्नुहोस्, त्यो विवादमा नाम भनेर बहिनीले पक्कै पनि त्यसमा अलिक सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ, होइन? अरूको कुराको भरमा अरूले उचालेर बहिनी आउनु भएन, बहिनी पनि एउटा लेडिज मान्छे हो, होइन? बहिनीलाई पनि भोलि मिस एउटा भर्खर एउटा सयजनामा उसमा सूचीमा परेर एउटा मान्छे विश्वले चिन्ने एउटा हुनुपर्छ, होइन?
भोलि त्यही दाइले मेरै बाबुले गर्दा यो ठाउँमा बहिनी पक्कै पनि सोच्नु भएको छ होला, पक्कै पनि बहिनीले अरूको कुरा सुन्नु न जस्तो लाग्छ। यत्रो अब एउटा विवादमा आइसकेपछि होइन, पहिला पनि त राम्रो सुन्दैन नि त, भोलिको बहिनीको त आएकोहरू पनि खोसिन सक्छ जस्तो लाग्छ कि मेरो विचारमा है। तर मान्छेमा हुन्छ गल्ती, दाइले रियलाइज गर्नु एउटा मान्छे कस्तो डिप्रेसन जस्तो रुने हुन्छ नि, कस्तो हुनुभएको छ हिजोको दिनमा बिनाजन बस्नु कस्तो हुनुभएको थियो, हिजोको दिनमा पनि उहाँलाई एकचोटि हामीले निकालेर हेरौँ न, राम्रो घर फ्यामिली सबै त्यागेर उहाँले आफ्नो एउटा फ्यामिलीहरू त्यागेर अहिले त्यति कसैले पनि सकेको छैन कि त्यो काम गयो, हामीले पनि त्यो लाज देख्यो भने हामीले पनि त यसरी खान सक्दैन जस्तो लाग्छ कि, त्यो लाज देखेपछि हामीलाई आमा डर लाग्छ नि मान्छे एउटा। मैले पनि भनिहालेँ मेरो आमा मम्मी बित्दाखेरि मैले मम्मीको लाज हेर्न यति डर लाग्यो होइन, मलाई त्यो डर नजिक आउनु डर लाग्थ्यो कि, भनेपछि उहाँले त हिँड्दा हजारौँ लासहरू हजारौँ हाम्रा आफ्नो एउटा छोराछोरी एउटा बाबुआमा नगएर एउटा हुन्छ नि एउटा व्यापारी लासहरू पोल्नुभएको छ नि, तर उहाँले नि आफ्नो केही त सिधाउनु भएको होला, पक्कै पनि सम्पत्ति सिधाउनु भएको छ, तर बहिनीले एकचोटिको लागि प्लिज बहिनी हजुर मिलिदिनुहोस् होइन, मिले जस्तो ठुलो केही पनि छैन जस्तो मैले भन्छु बहिनीलाई, म आग्रह गर्छु, म पनि तपाईँ जस्तो एउटा केटी मान्छे, तपाईँ पनि एउटा केटी मान्छे हो होइन, अरूको अबको दिनमा अरूको कुरा नसुन्ने तपाईँ तपाईँको ठाउँमा बस्नु, उहाँलाई पनि त्यही भनिदिनुहोस् बाबुछोरी एकचोटि मिलेर फ्रेसमेट गर्नुहोस् होइन, आफूलाई चित्त नभएको कुरा हाम्रो यो थियो योबाट यस्तो भयो भनिदिनुहोस्, अरू कुरा सुन्यो भने भोलि तपाईँलाई पनि गाह्रो हुनसक्छ होइन, म त त्यही भन्न चाहन्छु बहिनीहरूलाई। म सरस्वतीजीसँग पनि थोरै जोडिन चाहे, हामी पनि त्यहाँ पुगेका थियौँ, हाम्रो दाजुभाइ र हाम्रो दिदीबहिनी त पुरा खुल्ला रूपले हेर्नु भएको छ भने किनभने उहाँले मान्छे मारेको छैन कि, हातले जतिखेर हातको लाउने भने त किन अधिकार, यसो भन्नु न उहाँ टेरिस्ट हो न देशद्रोही हो न कसैलाई ज्यान मारेको छ, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु काक्रो चोर वा मुड्की शास्ति भनेर त्यतिकै भनेको छैन, उहाँको गल्तीको जुन प्रकृति छ त्यसलाई उहाँले प्रायश्चित गर्नुभएको छ र सजाय पनि त आखिर भोग्नु भयो होइन सुनिल, त्यस कारणले इनफ इज इनफ र उहाँलाई हामी फेरि विनयजीको पक्षमा वा विपक्षमा, सपनाजीको पक्ष वा विपक्ष भन्दा पनि हामी सत्य न्याय इन्साफको पक्षमा छौँ र यति कुरा प्रष्ट भन्छौँ, हिजो चाहिँ मन मिल्दा चुम्मा चाटी, आज चाहिँ कुस्तम कुस्ती यो हुनै सक्दैन, हिजो के विवाह के विवाह के विवाह भने जसै गरी विनय वा विनय वा विनय वा भयो, अनि आज आज चाहिँ अनि एकअर्काको खुट्टा ढोग्ने के गर्ने त्यतिसम्म एक्सट्रिम भयो, आज किन यस्तो हामी यही सोध्न चाहन्छौँ। यस्तो हाम्रो सपना बहिनीले हिजोको दिनमा अरूको कुनै कुरा लिएर हाम्रो राष्ट्रपतिजी विद्या भन्ने म त जानुभएको थियो नि पक्कै पनि जस्तो लाग्छ मलाई है, उहाँले आफ्नो कुरा चाहिँ किन राख्न सक्नु भएन, राख्नु पर्थ्यो नि, उहाँ पनि एउटा केटी मान्छे हो, कुनै मिडिया गरेर सम्मेलन गरेर हुन्छ कि होइन, त्यो ठाउँमा एउटा राष्ट्रपतिको ठाउँमा त उहाँले कसैको केस त लिएर जानुभएको थियो, कसैको बारेमा त बोल्नु भएको थियो भने चाहिँ उहाँले आफ्नो कुरा चाहिँ किन राख्नु भएन, हामीलाई पनि कार्यक्रमको अन्त्यमा पनि छौँ। अब विनय दाईको भाइ सुनिलजी अन्त्यमा के भन्नु, मलाई त तपाईँहरूले साँच्चीकै जताततै मिडियामा साँच्चीकै आफ्नै भाइ जस्तो पनि बनाइएको छ, म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म साँच्चीकै भाइ थियो होइन, उहाँसँग कर्मको भाइ धेरै कामहरू संयुक्त रूपमा सँगै गऱ्यो, उहाँको टोल छिमेक उहाँको क्लबहरूमा धेरै ठाउँमा मैले पनि काम गरेको छु, धेरै अगाडिबाट चिन्छु, धेरै सँगै मैले अघि पनि भने धेरै कामहरू पनि गरेको छु, मिडियामा चाहिँ के परिरहेको छ आम मान्छेले मलाई के भन्न चाहन्छ विनयजङको साँच्चीकै यो एउटै भाइ हो कि भन्ने परिरहेको छ, त्यो चाहिँ म होइन, एउटा उहाँले भन्नुभएको जस्तो एउटा कर्मको सँगै काम गऱ्यो, दुःख सुख सँगै देखियो काम गऱ्यो, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब माया लाग्छ, हामी चाहिँ कस्तो हो भने गल्ती कमी कमजोरी हुँदाखेरि पनि भन्ने मान्छे हो, संयुक्त रूपमा चाहिँ तपाईँको अगाडि राखेर फेस टु फेस राखेर चाहिँ तपाईँले यो गल्ती कमी कमजोरी गर्नुभयो, यसरी अगाडि बढ्नुहोस्, यसरी यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने मान्छे हो, र दुःख पर्दाखेरि साथ दिने मान्छे पनि हो चाहिँ हामी चाहिँ कहिले पनि त्यो अरूलाई दुःख पर्दाखेरि भाग्ने मान्छे होइन, दुःखमा साथ दिनु नै सबभन्दा ठुलो कुरो हो, मैले बारम्बार यो कुरालाई किन जोड दिन्छु भने मान्छेलाई चाहिने आवश्यकता भनेकै दुःख पर्दाखेरि हो, सुखमा त सबैले साथ दिन्छ नि, मैले अघि पनि भने अहिले कस्तो भयो समाज भने तपाईँको दाँड रक्सी खाउँ भने पनि सबैले खानिदिन्छन्, दस रुपियाँको औषधि किन्यो भने पनि कसैले पनि किन्दैन, त्यो अवस्था छ, हामी त्यो होइन, हामीले दुःख पर्दाखेरि साथ दिने हो, चाहे तपाईँलाई परोस्, चाहे सपना बहिनीलाई परोस्, चाहे एबिसिडी सबैलाई परोस्, हामी दुःखमा सबैलाई साथ दिने मान्छे हो, हामी सुखमा मात्र रमाएर हिँड्ने मान्छे होइन, छन् गेडा सबै मेरा छैनन् गेडा सबै तेरा, दुःखमा हुनुहुन्छ बिनादाईले सधैँ सजाय पाउनुभयो ठिक छ होइन, आफ्नो ठाउँमा उहाँले खाएर गल्ती गर्नुभयो, हामीसँग पनि भन्नुभयो, हामीसँग पनि रुनुभयो, हाम्रो पनि आँसु झऱ्यो त्यहाँ कतिबेर, हामीले पनि कुरा गऱ्यौँ, तपाईँ आफै जानुभएको छ प्रत्यक्ष मिडियाको तर्फबाट, तपाईँले देख्नुभयो त्यहाँ हामीले भलाकुसारी गरेको तपाईँले देख्नुभयो, त्यो हिसाबले गर्दाखेरि एउटा मानवीय दायित्व मानवीय धर्म त हुन्छ नि त होइन, त्यो हिसाबले गर्दाखेरि हामीले एउटा त्यो हामीले गरिदिएर भोलिको दिनमा उहाँको राम्रो हुन्छ भने हामीले गरिदिएर उहाँको भोलिको दिनमा चाहिँ उहाँले त्यो फेरि त्यो राम्रो काम गर्नुहुन्छ, व्यवहारिसीको लागि त्यो राम्रो गर्नुहुन्छ, हामीले त्यहाँ पुण्यजी हामीले त्यो कुरा पनि भन्यौँ, अब तपाईँ यहाँबाट निक्लियो भने एउटा त्यो सद्गत गर्ने काम चाहिँ हामी सबैजना सँगै मिलेर गरौँ भनेर हामीले त्यो कुरा पनि राख्यौँ होइन सुनिल सर, यहाँ लङ्का हनुमानले जगाउँछ पगरी ढेडुले कुद्छ, आज विनयजीको विषयमा एक शब्द नबोल्ने,
सस्तो लोकप्रियताको लागि सबैभन्दा पहिला खाता लिएर यहाँ तपाईको अहिले जसरी हामी बिहानदेखिबाट बेलुकासम्म दौडिरहेको छौँ, हिजो राति तपाईँले देख्नुभएको छ 8 बजे 9 बजेसम्म हामी हिजो राति 8-9 बजेसम्म छौँ, अहिले बिहानदेखिबाट छौँ, स्टिल खाना खाएको छैन, त्यसरी हिँडेको छौँ, भोलि पर्दाखेरि हामी त्यसरी फेस दिउने खालको यहाँ त लङ्का हनुमानले जलाउँछ पगरी तपाईँहरूले मिडियामा देखेला, भोलि त्यहाँ खाता लगाउने विनयलाई तपाईँको स्वागत गर्ने यो गर्ने त्यो गर्ने भनेर देखेला, काम गर्ने कालो मकै खाने भालु जस्तो स्थिति नहोस्। धन्यवाद सबैलाई।